दर्शकवृन्द, यति बेला हामी बाँकेको खजुरा गाउँपालिकामा छौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण सबै क्षेत्र प्रभावित भएको छ र खास गरी कोरोना भाइरस जुन नियन्त्रण गर्ने अभियान एकातर्फ छ भने अर्कोतर्फ जुन गाउँपालिकाले अघि सारेका योजनाहरू हुन् ती योजनाहरू सम्पन्न गर्नुपर्ने दायित्व सँगसँगै छ। कोभिड-19ले के कस्ता प्रभाव पारेको छ, खास गरी विकास निर्माण लगायतका जुन नियमित कामहरू हुन् ती कामहरूका विषयमा आज चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षीपति। यहाँलाई स्वागत छ। धन्यवाद। खजुरा गाउँपालिका जुन गाउँपालिका नमुनाका सूचकहरू पुरा गर्दै ती मापदण्डहरू जुन नमुनाका मापदण्डहरू छन् नमुनाका मापदण्डहरू पुरा गर्दै अगाडि बढिरहेको अवस्था थियो। त्यही बिचमा कोभिड-19 यो विश्वव्यापी रूपमा महामारीका रूपमा जसरी फैलिएको छ त्यसपछि कसरी यो प्रभावित भएको छ र खास गरी गाउँपालिकाले अघि सारेका विकासका योजनाहरू त्यस्तै गरेर नियमित क्रियाकलापहरूमा कस्तो प्रभाव परेको छ, यहाँहरू यही सङ्कटका बीच कसरी अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद दुर्गाजी। जब कोरोना महामारी कोभिड-19ले विश्वलाई आतंकित बनायो, तत्पश्चात हामीले चैत्र 8 गते खजुरा गाउँपालिकाको विशेष बैठक बोलाएका थियौँ। विशेष बैठकले निर्णय गरिसकेपछि 9 गतेबाट हामीले खजुरा गाउँपालिकाको वडा नम्बर 1 मैटवा माध्यमिक विद्यालयमा 51 बेडको क्वारेन्टाइन निर्माण गरेर खजुरा गाउँपालिकाका 8 वडाका जनप्रतिनिधिहरू कोभिड-19 को विरुद्धमा अहोरात्र लड्दै अहिलेसम्म यहाँ हामी पुगेका छौँ। त्यसको साथसाथै खजुरामा अवस्थित क्यान्सर हस्पिटल, जसलाई प्रदेश नम्बर 5 को सरकारले कोरोना विशेष आइसोलेसन अस्पताल बनाउने निर्णय गरेको थियो र प्रदेश नम्बर 5 का माननीय भौतिक योजना मन्त्री बैजनाथ चौधरीको संयोजकत्वमा 9 सदस्यीय कोरोना विशेष आइसोलेसन अस्पताल व्यवस्थापन र सञ्चालन समिति बनेको थियो। खजुरा गाउँपालिकाको प्रमुखको हैसियतले म पनि त्यो व्यवस्थापन समितिमा थिएँ। आवास, यातायात र खानपिनको व्यवस्थापनको जिम्मा मैले लिएको थिएँ। हामीले प्रदेश नम्बर 5 मै पहिलो पटक 6 वटा आइसियु, हामीले तत्पश्चात भारतबाट फर्केका नागरिकहरूलाई क्वारेन्टाइनमा राख्नको निमित्त 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म कति नागरिक फर्किन्छ त्यो हामीले डाटा कलेक्सन गरेका थियौँ र प्रत्येक वडामा हामीले विद्यालयहरूमा 25 वटा क्वारेन्टाइन बनाएका थियौँ। ती 25 वटा क्वारेन्टाइनहरूमा अहिलेसम्म हामीले 1700 भन्दा बढी राखेर भारतबाट फर्केका नागरिकहरू राखेर सबैलाई PCR र RDT टेस्ट गरेर घर फर्किसकेको अवस्था हो र अहिले हामीसँग सबै क्वारेन्टाइनमा जम्मा 25 जना मात्रै पोजिटिभ केसेसका नागरिकहरू हुनुहुन्छ र तिनीहरू क्वारेन्टाइनमा हुनुहुन्छ र तिनीहरू 25 जनाको आज PCR टेस्ट हुँदैछ। त्यसको रिजल्ट पश्चात हामीले सबैलाई घर पठाउने छौँ र हामीले अब वडामा क्वारेन्टाइन नखोलिकन एउटै केन्द्रीकृत रूपमा बनाएका छौँ। यहाँको जनक शिक्षा सामग्री केन्द्रमा 51 बेडको क्वारेन्टाइन बनाएर व्यवस्थित ढङ्गले अब भारतबाट आएका नागरिकहरूलाई त्यहाँ हामी राख्नेछौँ र डेफिनेटली अहिलेसम्म खजुरा गाउँपालिकामा रहेका पोजिटिभ केसमध्ये एउटा केस मात्रै बाँकी थिए, सबै निको भएर घर फर्किसक्नु भएको छ। हिजो मात्रै 4 वटा पोजिटिभ केसहरू देखिएका छन्। ती 4 जनालाई अहिले चाहिँ आइसोलेसन अस्पतालमा राखिएको छ र यो कोभिड-19 को लडाइँको बावजुद यो अहिले चाहिँ जुन कोभिड-19ले विश्व आक्रान्त भइसकेको अवस्थामा र मुलुक सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा 753 वटा स्थानीय तहका हजारौँ जनप्रतिनिधिहरू यसको विरुद्धमा, यो लडाइँको विरुद्धमा अहोरात्र खटिराख्नु भएको छ। हामी स्थानीय तहलाई अहिले अवसर र चुनौती र अवसर दुईवटै कुराहरू छन् र हामीले, मेरो अनुभवमा अहिलेसम्म हामी कोभिड-19 विरुद्धको लडाइँमा हाम्रा जनप्रतिनिधिहरू, तपाईँको यो सीमा पनि हाम्रो चाहिँ पालिकासँग जोडिएको हुनाले
12 बजे राति पनि सीमामा पुग्नु भएको छ। हामीले 3वटा बस परिचालन गरेका थियौँ सीमाबाट ल्याउनको निमित्त अहोरात्र खट्नु भएको छ, लाग्नु भएको छ। अत्यन्त धैर्यताका साथ बाँके जिल्लाका सबै 8वटै स्थानीय तहका जनप्रतिनिधि लाग्नु भएको छ र अहिले चाहिँ बाँके कोरोना मुक्त जिल्लाको रूपमा विकसित हुँदैछ। सो स्टार्टिङमा यो अत्यन्त रेड जोनको रूपमा परेको थियो। अहिले थुप्रै चाहिँ पोजिटिभ केसका बिरामीहरू घर फर्किसक्नु भएको छ। अहिले चाहिँ जम्मा 32 जना मात्रै बाँकी थियो। हिजो 8 जना थपिएर चाहिँ नियर एबाउट 40 जना आइसोलेसनमा छन्। र यो क्रममा हाम्रा विकासका गतिविधिहरूलाई 3-4 महिना डिस्टर्बेन्स पक्कै पनि गरेको हो। यदि यो चाहिँ कोरोना 19 को आतंक नभएको भए हामीले चाहिँ ज्येष्ठ महिनाभरिमा सबै योजनाहरू सम्पन्न गरिसक्थ्यौँ होला। त्यसको बावजुद पनि अहिले गौरवको योजनाहरू र अन्य सबै योजनाहरू जुन चाहिँ सार्वजनिक खरिद ऐनमा टेकेर टेन्डर प्रक्रियाबाट हामीले चाहिँ करिबन 35 जना निर्माण व्यवसायीहरूले हाम्रो खजुरा गाउँपालिकामा काम गरिराख्नु भएको छ र अहिले ती सबै कामहरू सुचारू छन्। युद्ध स्तरमा काम अगाडि बढेको छ र यो हिसाब किताबले हामी कोरोना विरुद्धको लडाइँको बावजुद पनि सामाजिक दूरी कायम गरेर हाम्रा विकास निर्माणका कामहरू पनि अगाडि बढाएका छौँ। आर्थिक वर्षमा कुनै पनि रकम फ्रिज भएर नजाने हिसाब किताबले हामीले कामलाई अगाडि बढाएका छौँ। दर्शकवृन्द, यति बेला हामी बाँकेको खजुरा गाउँपालिकामा छौँ र खजुरा गाउँपालिकाको समग्र आर्थिक वर्ष 2076-77 का विकास 77मा अघि सारेका विकास निर्माण खास गरी यो कोभिड-19 कोरोना भाइरसका कारण के कस्ता प्रभावहरू भइरहेको छ र त्यसै विषयको सेरोफेरोमा रहेर हामीले कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विक हुनुहुन्छ। खास गरी अनुगमन त्यसै गरेर न्यायिक समितिमा पनि कोरोना भाइरसका कारण के कस्ता प्रभावहरू परेका छन् त्यसै विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यति बेला कोरोनाको कहर छ। थुप्रै क्षेत्र, सबै क्षेत्र जसो कोरोनाका कारण प्रभावित छन् र खास गरी खजुरा गाउँपालिका पनि प्रभावित भएकै अवस्था हो। यद्यपि यहाँहरूले नियमित कामहरू पनि सँगसँगै अगाडि बढाइरहेको अवस्थामा खास गरी अब न्यायिक समितिको जिम्मेवारी पनि यहाँले हेर्ने भएको नाताले चाहिँ न्यायिक समिति त्यसै गरेर अनुगमन कतिको प्रभावित भएको छ खास गरी यो कोरोना भाइरसका कारण, कोरोना कहरका कारण? मलाई लाग्छ खजुरा गाउँपालिका अहिलेसम्म यो कोभिड-19 लाई व्यवस्थापन गर्ने कुरामा चाहिँ अग्रता नै लिएको छ भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि आज पनि हाम्रो PCR टेस्ट भइरहेको छ 22 जनालाई। यसपछि चाहिँ हामी विद्यालयहरू सम्भवतः खाली गर्दैछौँ र क्वारेन्टाइनको एक ठाउँमा मात्रै व्यवस्थापन गर्ने भनेर क्वारेन्टाइन व्यवस्थापन गर्ने तयारीमा यसको तयारी चाहिँ सकिसकेको छ र अब हामी भारतबाट आउने र बाहिरबाट आउने सबैलाई चाहिँ क्वारेन्टाइनको एकै ठाउँमा व्यवस्थापन गर्ने र उसको त्यहाँ राखिएकाहरूलाई खाना बस्न र स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर सबै गाउँपालिका आफैले गर्ने भन्ने चाहिँ व्यवस्था गरिरहेका छौँ। यति गरिरहँदाखेरि कोभिड-19 ले चाहिँ सबै ठाउँमा प्रभाव पारेको छ। अहिले खजुरा गाउँपालिकाले यो कोभिड-19 को लकडाउन सँगसँगै केही समय झन्डै 1 महिना चाहिँ पुरै लकडाउनमा बसियो। त्यसपछि फेरि सबै योजनाहरू यस वर्षका यो चालु आर्थिक वर्षको योजनाहरू चाहिँ सबै टेन्डर बिट भइसकेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ योजना बिस्तारै मेसिनरी औजारहरू प्रयोग गरेर गर्ने कामहरूलाई चाहिँ बिस्तारै सुचारू गर्नुपर्छ, जसले गर्दाखेरि योजनाहरू चाहिँ सम्पन्न गर्नलाई सजिलो हुन्छ भन्ने मनसायले हामीले चाहिँ यो योजनाका कामहरू ठुला टेन्डर भएका कामहरूलाई पनि सुरु गर्नका लागि ठेक्का लिएका निर्माण व्यवसायीहरूलाई चाहिँ आह्वान गऱ्यौँ। उहाँहरू आउनुभयो र आफ्नो कामहरू सुचारू गरिरहनु भएको छ। यसले समयमै सिद्धिनुपर्ने थियो। हामीले तोकेका समयमा सिद्ध्याउनु पर्ने योजनाहरू अहिले नसिद्धिएको अवस्था छ। त्यसले चाहिँ यो कोभिड-19 कै प्रभाव हो भन्ने हामीलाई लागेको छ र यो सँगसँगै खजुरा गाउँपालिकामा योजनाहरू सम्पन्न भइरहँदाखेरि अनुगमन गर्नुपर्ने उपाध्यक्ष उपप्रमुखको संयोजकत्वमा रहेको एउटा अनुगमन समिति छ। त्यो समितिले अहिले अनुगमन पनि गर्न नसकिरहेको अवस्था छ, किनभने अहिलेको मौसम पनि एउटा खालको
खालको परिवर्तित मौसम छ, मौसमका कारण पनि भयो। अनि यो कोभिड-19ले गर्दाखेरि दूरी कायम राख्नुपर्ने विभिन्न कुराहरू अनि सुरक्षाका विधिहरू अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि हामी जहाँ अनुगमन गर्न जान्छौँ त्यहाँनिर पनि त्यहाँका जनमानसहरू पनि आतंकित हुने खालको एउटा बुझाइका कमीले पनि यो एउटा चाहिँ ठुलो एउटा प्रभाव परिरहेको, असर गरिरहेको कुरा चाहिँ छ। त्यसो भएर अहिले हामीले अनुगमन पनि सुरु गरेका छौँ, अनुगमन गरिरहेका छौँ। हामीलाई हिँड्नको लागि अब छुट्टै छुट्टै गाडीको व्यवस्था नभएको कारणले एउटै गाडीमा हिँड्नु पर्दा 2 जना 3 जना भन्दा बढी हिँड्न नमिल्ने, त्यस कारणले गर्दा पनि यो अनुगमनलाई छिटो छरितो बनाउन चाहिँ हामीले एकदमै प्रयास गरिरहेका छौँ। अनुगमनका कार्यलाई पनि सँगसँगै जारी गरिरहेका छौँ, बिस्तारै बिस्तारै सबैलाई बुझाउँदै र आफूले पनि त्यो कामलाई निरन्तरता दिइरहेका छौँ। त्यसैले गर्दाखेरि यो निर्माण कार्यमा पनि अलिकति अब यो वर्ष सम्पन्न हुनुपर्ने योजनाहरू अब अर्को वर्ष चाहिँ सम्पन्न गर्ने हामी चाहिँ तयारी र प्रयासमा छौँ भने अब उपप्रमुख वा उपाध्यक्ष स्थानीय तहको उपाध्यक्षहरूको संयोजकत्वमा यो न्यायिक समितिको पनि जिम्मेवारी छ। उपाध्यक्ष वा उपप्रमुखले न्यायिक समितिको संयोजक हुने व्यवस्था भएको कारणले गर्दा न्यायिक समितिले अहिले यो पिरियडमा न्यायिक समिति अन्तर्गत चाहिँ यो मेलमिलाप केन्द्रहरू पनि हामीले तालिम दिएर मेलमिलाप सम्बन्धी तालिमहरू दिएर मेलमिलापकर्ता र मेलमिलाप केन्द्रहरू स्थापना वडामा गरेका छौँ। अहिले यो लकडाउनको कारणले गर्दाखेरि वडा पनि बन्द गर्नुपर्ने र विशेष गरेर यो विवादका कुराहरू छलफल गराउँदाखेरि धेरै मान्छेहरू आइदिने अर्थात् त्यहाँ बसाइको व्यवस्थापन गर्न कठिन हुने भएको कारणले गर्दाखेरि हामीले वडामा चाहिँ यो मेलमिलाप केन्द्रहरूलाई बन्द गर्न लगायौँ। किनभने यति बेला सबै आक्रान्त छ। यो यसको सर्नी यो कोभिड-19 सर्नी कसरी हो, यसको सर्नी माध्यम के हो भन्ने नै अझै स्पष्ट नभइसकेको बेलामा गाउँबाट आउने सबैजना चाहिँ यो विषयमा चाहिँ जानकारी नभएको, जानकारी गराउन नसकेको, लिन नसकेको विभिन्न कारणले गर्दाखेरि त्रसित भएको कारणले हामीले मुद्दा चाहिँ दर्ता नगर्ने भन्यौँ वडामा मुद्दा दर्ता नभइसकेपछि अहिले धेरै जसो विवादहरू चाहिँ आउन नसकेको अवस्था छ र पालिकामा अहिले केही 1 महिना अगाडिबाट चाहिँ विवादहरू आउने गरेका छन्। जम्मा-जम्मी 7 वटा विवाद आएको छ। हामीले यो यही चालु हप्तादेखि चाहिँ निरन्तर उहाँहरूसँग दैनिक छलफलको प्रक्रियामा चाहिँ गइरहेका छौँ। अनि अहिले छलफल गराइरहँदाखेरि पनि कम्तीमा पनि 5-7 जना आउने अवस्था भयो भने हामीले यहाँ व्यवस्थापन गर्न कठिन छ। त्यस कारणले गर्दाखेरि विवादलाई अहिले यो एकदमै मिनिमाइज गरेर लैजान पर्ने अवस्था छ। त्यस कारणले फेरि पनि विवादलाई कहाँ लैजाने त भन्ने कुरा पनि हो। त्यस कारणले यो विवादहरूलाई चाहिँ हामीले अहिले बिस्तारै छलफल गरेर टुङ्ग्याउने प्रयासमा छौँ। र अर्को कुरा चाहिँ यो विवादहरू नआइरहँदाखेरि पनि अर्को एउटा चाहिँ समस्या के पनि भइरहेको छ भने सुन्नमा आउँछ, फोनबाट रिपोर्टिङ गर्नुहुन्छ, यो फलानु ठाउँमा यस्तो खालको घटना भयो महिलामाथि भनेर भनिरहेको चाहिँ हिजो बिहान मात्रै एउटा महिलामाथि भएको हिंसाको कुरा आएको थियो। उहाँको श्रीमानले राति सुतिरहेको बेलामा श्रीमतीलाई चाहिँ आँखामा टाउकोमा चोट लाग्ने गरी कुटपिट गरेको र राति नै उहाँ चाहिँ घर छोडेर भागेको सानो सानो बच्चाहरू लिएर भनेर उहाँ पीडितको दिदीले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो। त्यसैले हामीले देख्न नसक्ने, सुन्न नसक्ने तर प्रत्यक्ष रूपमा चाहिँ यहाँ थुप्रै महिलामाथि हुने हिंसाहरू, बालबालिकाहरूमाथि हुने हिंसाहरू घटिरहेको अवस्था छ र उहाँहरूलाई चाहिँ सिधै हामी कहाँ आउनलाई पनि हामी अहिले बोलाउन पनि नसक्ने खालको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हामीले यस्ता यो फौजदारी अन्तर्गत अर्थात् कुटपिट, घाउचोट लाग्ने गरी गरिएका घटनाहरू, घरेलु हिंसा, महिला हिंसाका घटनाहरूलाई चाहिँ सूचना पाउने बित्तिकै हाम्रो प्रहरी कार्यालयमा सूचना गरेका छौँ र उनी सम्बन्धित पीडा पक्षलाई चाहिँ पक्राउ गरेर ल्याउने र उसलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउने भनेर चाहिँ यसरी मैले आफैले चाहिँ उहाँहरूसँग समन्वय गरेर काम गर्ने वातावरण मिलाइरहेको छु। भने हामी कहाँ आउने उजुरीहरू भनेको सीमा विवादहरू अर्थात् जमिनको सीमाका विवादहरू, बाटो नदिएको भन्ने विवादहरू, यस्ता खालका विवादहरू चाहिँ आउने गरेको छ र यसलाई चाहिँ हामीले सम्बोधन गरेर छिटै नै टुङ्गो लगाउने पनि प्रयासमा छौँ।
दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण समग्र क्षेत्र प्रभावित भइरहेका बेला खजुरा गाउँपालिकाले नियमित कामका साथसाथै यो कोभिड-19 नियन्त्रणका लागि के कस्ता प्रयासहरू गर्यो र नियमित कामहरू पनि कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी। धन्यवाद क्वेसनको लागि। हामी अब कोरोना सङ्कट भनेको यो हाम्रो मात्र नभएर सबैको जीवनमा असर परिरहेको हामीले महसुस गरेकै छौँ र हामीलाई पनि यसले चाहिँ असर गर्यो। खजुरा गाउँपालिका पनि यसबाट अछुत रहन सकेन र हामीले नियमित रूपमा काम गर्ने कुरा सुरुदेखि नै हामीले यो आउनुभन्दा अगाडि आउँदैछ भन्ने कुरोको तयारीका स्वरूप हामीले चाहिँ पुरै क्वारेन्टाइन बनाउनेदेखि लिएर त्यहाँदेखि अरू सूचना गर्नेदेखि लिएर सबै जनतालाई सचेत बनाउनेदेखि लिएर सबै कार्यक्रमहरू हामीले गरेका थियौँ र हामीले 1 नम्बर वडामा मैटुवा माविमा क्वारेन्टाइन पनि स्थापना गऱ्यौँ र त्यहाँ चाहिँ पहिलो फेजमा हामीले पहिला सुरु जब आउन थाले त्यसपछि हामीले त्यो क्वारेन्टाइनमा झन्डै 74 जना चाहिँ त्यहाँ र कृषि तालिम केन्द्रमा त्यसमा 15 जना राखेर हामीले क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ र उनीहरूलाई त्यो अवधि सकिएपछि हामीले फिर्ता पठायौँ। त्यसपछि दोस्रो फेजमा हामीले फेरि इन्डियाले पुरै त्यो रेलवे सञ्चालन भनौँ न सेवा चाहिँ सञ्चालन गरिसकेपछि त्यसपछि फेरि मान्छेहरू चाहिँ आउने क्रम जारी रह्यो। त्यो आउन थालिसकेपछि अलिक बढी सङ्ख्यामा आउन थालेपछि हामीले निर्णय गरेरै पहिलाको प्रक्रिया अनुसारले भन्दा अलिक फरक ढङ्गले हामी चाहिँ जानुपर्छ, सङ्ख्या धेरै आउँछ भन्ने हामीले आकलन गऱ्यौँ। हामीले करिब अब 3000 प्लस हामीले चाहिँ आकलन गरेको थियो। त्यो मान्छेलाई चाहिँ म्यानेज गर्नको लागि हामीले अब एक ठाउँमा बसालेर सम्भव छैन। एक ठाउँमा बसालेर सम्भव नभएको कारणले उसलाई चाहिँ अब सबै टोलमा गएर क्वारेन्टाइन बनाउने र त्यो क्वारेन्टाइन बनाइसकेपछि सम्बन्धित घरबाटै उनीहरूलाई चाहिँ खानाको व्यवस्थापन गर्ने र बेडको व्यवस्थापन पनि गर्ने र त्यसो गर्दा काम गर्न पनि सजिलो हुने, उसलाई पनि घरको अपनत्व फिल हुने, घरको मान्छेलाई पनि भेटघाटको चाहिँ त्यो व्यवस्थापन हुने भएको कारणले र पालिकालाई पनि काम गर्न सजिलो हुने र काम पनि सबै जनप्रतिनिधिहरूलाई आफ्नो क्षेत्रमा काम गर्न पनि सजिलो हुने, सबैलाई चाहिँ त्यहाँ व्यक्ति पनि चिनेको हुने, आफ्नो नजिकको चाहिँ छिमेकी पनि हुने, को कति कहाँबाट आएको भन्ने थाहा पनि हुने भएर काम गर्न सजिलो हुन्छ भनेर त्यसरी व्यवस्थापन गरियो। र खर्चको हकमा विभिन्न आफ्नो अब संस्थाले कार्यपालिकाले 20 लाख रुपियाँ चाहिँ तत्कालै छुट्याएर त्यो काम चाहिँ थालनी गर्यो र त्यसपछि प्रदेशबाट चाहिँ 10 लाख रुपियाँ दिने कुरा भयो र अरू सङ्घ संस्थाहरूले पनि व्यापक सहयोग गर्नुभयो। अब करिब 10,000 देखि 5,000 देखि माथि लिएर लाखौँ रुपियाँसम्म पनि सहयोग गर्ने कुराहरू भयो र ती सहयोगका कुराहरूलाई प्रयोग गर्ने हिसाबले अब यहाँ नियमित ढङ्गका कामहरू चाहिँ गर्ने भएर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। त्यसैको बिचमा राहतको व्यवस्थापन गर्नुपर्ने स्थिति आयो। राहतको व्यवस्थापन पनि कार्यपालिकाले एउटा मापदण्ड बनायो राहतको। त्यसमा 25 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, अब 1 किलो नुन, यो प्याकेज बनाएर हामीले राहतको वितरण गऱ्यौँ। पहिलो फेजमा 1744 जनाको चाहिँ वितरण गरियो र दोस्रो फेजको अहिले अझ रेकर्ड आइसकेका छैन पुरा र करिब करिब अब त्यो दोस्रो फेजको पनि अब हामीले चाहिँ राहत वितरण गरिसकेका छौँ। त्यो रिपोर्ट आउन बाँकी छ। यसरी हामीले राहत वितरण गर्नेदेखि लिएर क्वारेन्टाइनको व्यवस्थापन गर्नेदेखि लिएर अरू अब त्यहाँ देखिएका चेक गर्ने कुराहरू चाहिँ अध्यक्षज्यूले जिम्मा लगाउने कुरा भयो। अब काम कार्यविभाजन गरिसकेपछि अब चेक गर्ने कुरा, अब त्यहाँ पिसिआरको व्यवस्था, पिसिआर चेक गर्ने कुरा, आरडिटी चेक गर्ने कुरा र कति आइसोलेसन हस्पिटलको चाहिँ सहयोग गर्ने कुरा, यी सबै यावत कुराहरूमा त्यो चेकिङको पाटो अब अध्यक्षले हेर्नुभयो, यातायातको पाटो उपाध्यक्षले हेर्नुभयो र अरू कर्मचारी हामी नियमित ढङ्गले सुरुदेखि नै अब सबै स्वास्थ्यका कर्मचारीहरू, अत्यावश्यक सेवाका कर्मचारीहरू अब पुरै समय चाहिँ खट्नुभयो र अरू कर्मचारीहरू दिनरात हामी अब भनौँ काम गरेर त्यसरी चाहिँ कर्मचारी खटनपटन गरेर अहिलेसम्ममा हामी चाहिँ आएका छौँ र अहिलेसम्ममा हाम्रो यहाँको स्थिति नियन्त्रणमै छ भन्नेमा हामी चाहिँ पुगेका छौँ। अहिले दर्शकबिन, हामीले खजुरा गाउँपालिका बाँकेको
आर्थिक वर्ष 2076-77 को विभिन्न विकासका गतिविधि त्यस्तै गरेर कोरोना प्रभाव लगायतका विषयमा रहेर कार्यक्रम तयार पारिरहँदा यति बेला हामीसँग खजुरा गाउँपालिकाका लेखा अधिकृत प्रदीप सुनार हुनुहुन्छ। खास गरी यो कोरोनाले समग्र क्षेत्र प्रभावित भएको अवस्थामा चाहिँ खजुरा गाउँपालिकाको वित्तीय प्रगति यसको अवस्था के छ यो विषयमा चाहिँ बताइदिनुहोस् न। धन्यवाद दुर्गा सर। खजुरा गाउँपालिकाको अहिलेसम्मको हाम्रो आय व्यय हामीले चाहिँ खजुरा गाउँपालिका अहिलेसम्मको हाम्रो प्रस्तावित आय 88 करोड 23,56,246 देखिएकोमा हामीले अहिलेसम्म हाम्रो गाउँपालिकालाई 74 करोड 1,56,025 रुपियाँ प्राप्त भएको छ, जसमध्ये हाम्रो अहिलेसम्मको खर्च 51.13% देखिएको छ समग्रमा। केही योजनाहरू भर्खर अब यो लकडाउनले गर्दाखेरि पनि अब सम्पन्न हुन सकेनन्। अहिले पछिल्लो समयमा भुक्तानीको लागि धेरै योजनाहरू आएका छन्। असारको मसान्तसम्म त्यो हाम्रो यो खर्च प्रतिशत पनि बढ्ला। अहिलेसम्मको अवस्था हेर्दाखेरि खजुरा गाउँपालिकाको यो सबै अनुदानहरू आए पनि हाम्रो चाहिँ यो राजस्व बाँडफाँड प्राप्त हुने 11 करोड 4 लाख अनुमान गरिएकोमा हामीसँग अहिलेसम्म जम्मा 6 करोड 88 लाख मात्रै प्राप्त भएको छ। 4 करोड 15 लाख चाहिँ अहिलेसम्म हाम्रो सङ्घीय राजस्व प्राप्त हुन सकेको छैन, जसले गर्दाखेरि हाम्रो योजनाहरूको भुक्तानीहरूमा अलिक समस्या पर्ने हो कि भन्ने पनि हामीलाई डर लागेको छ। त्यसै गरी अब यो कोरोना यो वित्तीय व्यवस्थापन कोषमा चाहिँ हामीले अहिलेसम्मको खर्च हेर्दाखेरि 1 करोड 25 लाख खर्च भइसकेको छ। हाम्रो गाउँपालिकाका विभिन्न शीर्षकहरूबाट रकमान्तरण गरेर हामीले प्रदेशबाट 10 लाख, बाँकी चाहिँ कर्मचारीहरूको तलब र यहाँका विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो हाम्रो विपद व्यवस्थापन कोषमा। अहिलेसम्मको खर्च हेर्दाखेरि 1 करोड 25 लाख खर्च भएको छ र अरू पनि अझै खर्च भइरहेको अवस्था छ। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी बाँकीको खजुरा गाउँपालिकामा छौँ र खास गरी कोभिड नियन्त्रणका लागि काम गर्नुपर्ने अवस्था एकातिर छ भने जुन आर्थिक वर्ष 2076-77 का लागि अघि सारेका योजनाहरू हो ती योजना सँगसँगै सम्पन्न गर्नुपर्ने अर्को दायित्व छ। त्यसकारणले खजुरा गाउँपालिकाले आर्थिक वर्ष 2076-77 मा अघि सारेका योजनाहरू को अवस्था के छ भन्ने विषयमा हामी यहाँका योजना अधिकृत तथा सूचना अधिकृत दिलबहादुर पौडेलसँग कुराकानी गर्नेछौँ। खास गरी यो वर्ष त्यति सहज रहेन, किनभने विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण सबै क्षेत्र प्रभावित भयो र खास गरी खजुरा गाउँपालिकाले यो चालु आर्थिक वर्षमा अघि सारेका योजनाहरूको कार्यान्वयनको अवस्था के छ? धन्यवाद। यो चालु आर्थिक वर्षमा खजुरा गाउँपालिकाको योजनाहरू बीचमा वर्षात हिउँदमा आएको वर्षात र कोभिड-19बाट प्रभावित भएर समयमै जुन सम्पन्न गर्ने लक्ष्य लिएका थियौँ त्यो सम्पन्न गर्ने लक्ष्यमा केही रुकावट केही बाधा अर्चना आएकै हुन्। तथापि पनि हामीहरूले यी योजनाहरू सम्पन्न गर्नमा विभिन्न निर्माण कम्पनीहरू विभिन्न राजनीतिक दलहरूको प्रतिनिधिहरूसँग सहकार्य गरेर आउने विषम परिस्थितिलाई मध्यनजर गर्दै योजनालाई अगाडि बढाएका हौँ र योजना हाम्रा यस कोभिड-19लाई पनि हामीले समाधान गर्दै परास्त गर्दै र हाम्रा योजनाहरू यस आर्थिक वर्षका योजनाहरूलाई सञ्चालनमा ल्यायौँ र हामीले यसपटक उपभोक्ता समिति भन्दा पनि ठेक्का प्रक्रियाबाट बढीभन्दा बढी कामहरू दिने हाम्रो लक्ष्य थियो र सोही अनुसार हामीले ठेक्काहरू अत्यधिक मात्रा हामीले ठेक्का प्रक्रियाबाट कार्य अगाडि बढायौँ। जस्ता निर्माण कम्पनीहरू आउनुभयो, उहाँहरूले एउटा बिचमा असहज वातावरण भए पनि यो बिचमा हामीले उहाँहरूसँग सहज वातावरणमा काम गर्ने वातावरण तयार गरेर उहाँलाई काम गर्ने हौसला दियौँ र उहाँहरू काम गर्न जुट्नु भएको छ र
पालिकाबाट दिएका कदापि धेरै जस्ता केही योजनाहरू त सम्पन्न पनि भइसकेका छन् भने केही ठुला गौरवका योजनाहरू बाँकी नै छन्। ती योजनाहरू केही बाधा पनि है समयको अभाव पनि देखियो जस्तो देखिएकोले ती योजनाहरूलाई अब हालसम्म पुरा गर्नमा केही कठिनाइ आएका छन् र निर्माण कार्यहरू चालु छन्। यस्ता योजनाहरू छन् जसले समपूरकबाट आएका केन्द्रीय सरकारबाट प्राप्त भएको, सङ्घीय सरकारबाट एउटा समपूरक प्राप्त भएको थियो भने त्यस्तै प्रदेश सरकारबाट प्राप्त भएको र सांसद विकास कोषबाट प्राप्त भएको रकम, त्यसै गरी प्रदेश सरकारबाट र पालिकाको सामूहिक लगानीमा निर्माण गर्न लागि एउटा कोल्ड स्टोर शीत भण्डार को थियो। त्यो कुराहरूमा ठुला योजनाहरू, यस्ता योजनाहरू केही कुराहरूलाई अब निर्माण सम्पन्न गर्नमा यी आएका बाधा अडचनहरूले त्यो समस्या निप्टायो र यस्ता योजनाहरूलाई आगामी आर्थिक वर्षमा समेत हामीले यसलाई क्रमागत रूपमा पारेर यी योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। अब यी निर्माण कार्यहरूको वडा स्तरबाट निर्माण गर्ने कुराहरूमा जुन उहाँहरूले वडाबाट छनौट गर्नुभएका योजनाहरू त करिब 80% योजनाहरू त सम्पन्न भइसकेका छन् र पालिका स्तरबाट पनि भएका साना योजनाहरू, ग्राभेल गर्ने जस्ता कुराहरू, कलवड बनाउने जस्ता कुराहरू र यी यस्ता कुराहरू, माटो पटानहरू, नाला बनाउनेहरू, यस्ता कुराहरू हामीले लगभग सम्पन्न गरे अन्तिम चरणको बिल भुक्तानी गर्ने अवस्थामा आइसकेका छन् र कतिको समेत हामी बिल भुक्तानी गरिसकेका छौँ। र यस्ता ठुला योजनाहरूको हकमा ठुला योजनाहरू जसले मैले अहिले जुन भने समपूरकको योजनाहरू, विशेष अनुदानबाट प्राप्त भएका र सांसद विकासतर्फबाट प्राप्त भएका योजनाहरू र सशर्तको एउटा कोल्ड स्टोरबाट प्राप्त भएको योजनाहरू, यस्तो योजना अलिकति हामीलाई बाधा पुग्यो र यी योजनाहरूको करिब हामी गत साल त अत्यधिक उसमै सम्पन्न गर्न पुगेका थियौँ भने यसपटक हामीले हाराहारीमा 60 देखि 65% भन्दा बढीमा यो ठुला योजनाहरूमा जान सक्ने अवस्था देखिँदैन। दर्शकवृन्द, यसरी खजुरा गाउँपालिकाले यो सङ्कटको बेला पनि आफ्ना नियमित काम कारबाही अगाडि बढाएको छ र कोभिड-19 नियन्त्रणका लागि पनि सँगसँगै प्रयास जारी राखेको छ।